नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2078 साल कार्तिक महिनाको 7 गते आइतबार रक्षास्थान संवत्सर सूर्य दक्षिण शरद ऋतु कार्तिक कृष्ण पक्षको चतुर्थी तिथि। चतुर्थी तिथि 26:52 उपरान्त पञ्चमी तिथि। चन्द्रमा वृष राशिमा इस्वी सम्वत 2021 अक्टोबर महिनाको 24 तारिक सग सम्वत 1942 र नेपाल सम्वत 1141। आज सूर्योदय बिहान 6:10 र सूर्यास्त साँझ 5:25। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। ललितपुरको गोदावरी नगरपालिका 1 स्थित ढुङ्गे साङ्गोमा मुक्तिनाथ भगवानको मन्दिर निर्माण। मुक्तिनाथ धाम तथा 108 धारा निर्माणले यो क्षेत्र धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास हुने अपेक्षा। आज अक्टोबर 24 तारिक विश्व विकास सूचना दिवस। विश्वभर विभिन्न कार्यक्रम गरी मनाइँदै विश्व विकासको समस्या र तिनीहरूलाई समाधान गर्न अन्तर्राष्ट्रिय सहयोगलाई बलियो बनाउने सङ्कल्पका साथ यो दिवस मनाउने चलन। आज अक्टोबर महिनाको 24 तारिक सन् 1945 को अक्टोबर 24 तारिकमा संयुक्त राष्ट्र सङ्घको स्थापना भएको दिनको सम्झनामा प्रत्येक वर्ष राष्ट्रसङ्घ दिवस मनाउने चलन। विश्वमा शान्ति स्थापना, दिगो तथा सन्तुलित विकासका आयामलाई सबलीकरण गर्ने अनि साना ठुला सबै राष्ट्र राज्यको सार्वभौमिकता र पारस्परिक हितका आयामलाई प्रवर्धन गर्ने सवालमा संयुक्त राष्ट्र सङ्घको भूमिका। जनकपुर धाममा प्रदेश स्तरीय दोस्रो महिला हस्तकला मेला तथा प्रदर्शनी गरिँदै आगामी कार्तिक 12 गतेदेखि 14 गतेसम्म जनकपुरको गोपाल धर्मशालामा हुने हस्तकला मेलामा हस्तकला तथा स्थानीय घरेलु उद्योगबाट उत्पादित वस्तु प्रदर्शनमा राखिने महासङ्घको भनाइ। अब समाचार विस्तारमा। ललितपुरको गोदावरी नगरपालिका 1 स्थित ढुङ्गे साङ्गोमा मुक्तिनाथ भगवानको मन्दिर निर्माण गरिएको छ। एउटै ढुङ्गाबाट बनेको ऐतिहासिक साँगो अर्थात् पुल रहेको स्थल नजिक भगवान मुक्तिनाथको मन्दिर निर्माण गरिएको हो। उक्त स्थलमा पहिले श्री गणेश लगायतको ससानो मन्दिर र भजन घर रहेकोमा सोही स्थानलाई थप व्यवस्थित बनाउने उद्देश्यका साथमा मुक्तिनाथ मन्दिर तथा 108 धारा निर्माण गरिएको छ। स्थानीयवासीहरूको सक्रियतामा उक्त स्थलमा 7 दिने श्रीमद् भागवत महायज्ञको आयोजना गरी उठेको दान रकमले मन्दिर निर्माणको सुरुवात गरिएको थियो। मन्दिर निर्माणमा तीनै तहका सरकारको साथ तथा सहयोग प्राप्त भएको मन्दिर व्यवस्थापन समितिको भनाइ छ। र मुक्तिनाथ विशेष गरेर मैले एउटा कल्पना गरेँ, यो ठाउँमा मुक्तिनाथमा स्वयं जान नसक्नुभएका भक्तहरूलाई यो ठाउँमा ल्याएर हामीले पर्यटनको सम्वर्धन गर्नुपर्दछ। आर्थिक समृद्धिलाई पनि यसले सहयोग पुर्याउनेछ र राज्यलाई पनि यसले चाहिँ विशेष गरेर विश्वमा पहिचान गराउनको निम्ति पनि यसले उत्प्रेरक बन्ने छ यो क्षेत्र भन्ने हिसाबले यहाँ एउटा मुक्तिनाथ धामको एउटा कन्सेप्ट चाहिँ मैले ल्याएर यहाँका स्थानीय बासिन्दाहरूमा प्रस्तुत गर्दा उहाँहरूमा ऐक्यबद्धता भयो। ल यो कार्यक्रम गर्नुपर्छ भन्ने हिसाबले हामीले एउटा महायज्ञको एउटा परिकल्पना गर्यौँ र त्यो महायज्ञबाट आर्थिक सङ्कलन गरेर त्यसैको माध्यम र विभिन्न स्थानीयका निकायहरूबाट सहयोग प्राप्त गरेर आज यो ठाउँसम्म हामीले ल्याउन सफल भएका छौँ। मन्दिर परिसरमा रहेको 108 धारामा ललितपुरको पवित्र गायत्री कुण्डको जल प्रवाहित गरिएको छ। मन्दिर परिसरमा गणेश, शिवालय, नाग, राधाकृष्ण, सीताराम, सप्तऋषिका साथै मुक्तिनाथ मन्दिर रहेको छ। मन्दिरमा धातुद्वारा निर्मित सुन्दर तथा आकर्षक भगवान मुक्तिनाथको विग्रहका साथमा भगवान मुक्तिनाथको शक्तिका रूपमा भगवती भूदेवी र श्रीदेवी विराजमान रहनु भएको छ। भगवान मुक्तिनाथको मूर्तिका सम्बन्धमा मन्दिर निर्माण समितिको यस्तो भनाइ छ। मेरो नाम गौतम कार्की, म यस 108 धारा ढुङ्गासँग मुक्तिनाथ निर्माण समितिको अध्यक्ष पनि हो। अब सुरुमा चाहिँ हाम्रो यहाँ सानो मन्दिर थियो, एउटा गणेशको मन्दिर 2035 सालतिर निर्माण भएको सानो मन्दिर थियो। अनि यहाँ तपाईँको पाखो जस्तो थियो। यहाँको हाम्रो स्थानीयहरूले चाहिँ यो पाखोमा चाहिँ एउटा सानो फेरि शिवजीको मन्दिर स्थापना गर्नुभयो। अनि त्यहीँ पूजापाठ यताउति गर्दै हुनुहुन्थ्यो। अनि हाम्रो यो सानो भजन मण्डली आउनुभएको थियो। हाम्रो यो कृष्ण कडेल सर हुनुहुन्थ्यो एकजना, उहाँले चाहिँ एउटा भजन कीर्तनको कार्यक्रम गर्नुहुन्थ्यो। यहाँ भजन कीर्तन कार्यक्रम गरेपछि अनि उहाँले चाहिँ यो भजन कीर्तनकै कार्यक्रममा हाम्रो यहाँको व्यासाचार्य भुवन गुरुज्यू आउनुभयो। अनि उहाँले चाहिँ एउटा कन्सेप्ट बनाउनु भयो, यो यस ठाउँलाई चाहिँ एउटा पवित्र धामको रूपमा विकास गरौँ, एउटा केही गरौँ भनेर उहाँले चाहिँ नवा लाउने कुरा गर्नुभयो। अनि हामीले 2074 साल कार्तिक 17 गतेदेखि हामीले 9 दिनको सप्ताह लगाएर हामीले केही रकम उठाएका थियौँ। लगभग हाम्रो सबै रकम कटाएर हाम्रो 29 लाख रुपियाँ जति चाहिँ हाम्रो चन्दा सङ्कलन भएको थियो। त्यस रकमबाट चाहिँ हामीले चाहिँ यहाँ अब 108 धारा निर्माण गर्ने र मुक्तिनाथ धामको निर्माण गर्ने भन्ने सङ्कल्प राखेका थियौँ त्यो सप्ताह लाउनुभन्दा अगाडि।
त्यही परिक्रमा चाहिँ हामीले सप्ताह सिद्धिने बित्तिकै हामीले यो 108 धाराको कार्य चाहिँ हामीले तीव्र रूपमा अगाडि बढायौँ। त्यसको लागि हामीले अब थोरै रकमले हाम्रो यो ठुलो सपना त साकार हुने थिएन। त्यसमा हामीलाई पूर्ण रूपमा तपाईँको नगरपालिकाले एकदम सहयोग गर्नुभयो। नगरपालिका त्यसपछि प्रदेश सभाले अनि वडाबाट पनि हामीलाई ठुलो सहयोग भएर हामीले चाहिँ यो 108 धारा तपाईँ मुक्तिनाथ मन्दिर हामीले विभिन्न संरचनाहरू निर्माण गरेका छौँ। यो संरचनाको लागि चाहिँ विभिन्न दाताहरूले सहयोग गर्नुभएको छ। जस्तै यो गणेश मन्दिर हाम्रो यो यहीँको स्थानीयवासी राजकुमार महर्जनजीले उहाँको बाजेको पालामा निर्माण भएको यो सानो मन्दिर थियो, सुरुवातमा भएको मन्दिर, त्यो मन्दिरलाई चाहिँ उहाँले जीर्णोद्धार गरेर अहिले चाहिँ मन्दिरको रूप ठुलो मन्दिरको रूपमा दिनुभएको छ। यो सबैको साथ सहयोगले नै हामीले चाहिँ यो धामको निर्माण गऱ्यौँ, यो पर्यटकीय स्थलको निर्माण गऱ्यौँ। अब आज हाम्रो उद्घाटन कार्यक्रम समारोह पनि छ। अब हामीले देखिहाल्नुभयो अहिले यहाँ हामीले हेलिकप्टरबाट पुष्पवृष्टि भयो, मुक्तिनाथबाट जल ल्याएर यसको लागि हामीलाई फिस्टेलियाले चाहिँ सहयोग गरिदिनु भएको छ। उहाँलाई म धन्यवाद दिन चाहन्छु। अब यो मूर्ति चाहिँ हामीले अब यहाँ सम्पूर्ण कार्यहरू हाम्रो विभिन्न दाताहरूले सहयोग गर्नुभएको छ। अब हामीले मन्दिर हामीले बनायौँ, हाम्रो यो मन्दिरको लागि पनि प्रदेश सभा, नगरपालिका, वडा सबैले सहयोग गर्नुभएको छ। र यस मूर्तिको लागि चाहिँ हाम्रो मैत्री प्रतिष्ठान हुनुहुन्छ, हाम्रो यही स्थानीय उसमा हुनुहुन्छ, उहाँको चाहिँ संस्थापक चाहिँ पूजा पोखरेल हुनुहुन्छ। उहाँले चाहिँ अब आउनुभयो, यहाँ आउनुभयो, यत्रो तपाईँहरूले गर्नुभएको रहेछ, म पनि केही सहयोग गर्छु, मेरो तर्फबाट केही गर्नु परिन्छ कि भन्नुभयो। अनि त्यसको लागि चाहिँ हामीले अब यस्तो हो, हामीले यसरी गरेका छौँ। एउटा मूर्ति चाहिँ हाम्रो यहाँ खाँचो छ, मूर्तिको लागि चाहिँ तपाईँले सक्नुहुन्छ भने तपाईँको तर्फबाट गर्नुहोस् भनेर भनेको उहाँले खुसी हुनुभयो। अनि उहाँकै लागतमा यो अब मूर्तिको सम्पूर्ण खर्च उहाँले बेहोर्नु भएको हो। अनि यो मूर्ति पनि तयार गरेर उहाँकै निवासमा राखिएको त हात्तीवनमा, त्यहाँ पनि नवकिरण तपाईँको अनाथ आश्रम छ उहाँको, त्यहाँ साईराम हुनुहुन्छ उहाँकोहरूको, त्यही मूर्ति उहाँ राखेर हिजो हामीले त्यहाँबाट चाहिँ सब पूजा बाजागाजासहित हामीले ल्याएर यहाँ स्थापना गऱ्यौँ। यसको सबै दिन त्यही मूर्तिको चाहिँ पूजा पोखरेलजी हुनुहुन्छ। यो लगभग तपाईँको 6 लाखभन्दा माथि छ। यो सम्पूर्ण खर्च उहाँले नै बेहोर्नु भएको हो। मन्दिर निर्माणपछि मुक्तिनाथको जल तथा फूल प्रसाद हेलिकप्टर मार्फत नवनिर्मित मुक्तिनाथ धाम मन्दिर परिसरमा जल तथा पुष्पवृष्टि गरिएको थियो। गत अश्विन 25 गते एक औपचारिक कार्यक्रमको आयोजना गरी मन्दिर तथा 108 धाराको उद्घाटन गरिएको छ। मन्दिर उद्घाटन गोदावरी नगरपालिकाका मेयर, उपमेयर तथा श्रीमद् भागवत कथावाचक गुरुले संयुक्त रूपमा गर्नुभएको थियो। कार्यक्रममा मन्दिर निर्माणमा साथ तथा सहयोग पुर्याउनु भएका सम्पूर्ण दानवीर दाताहरूलाई मन्दिर निर्माण समितिका तर्फबाट सम्मान समेत गरिएको थियो। आफ्नो गाउँठाउँमा भगवान मुक्तिनाथ मन्दिर तथा 108 धाराका साथमा मुक्तिनाथ धाम निर्माण भएपछि स्थानीय पनि हर्षित भएका छन्। मेरो सिनियराम कार्के यसै वडाको 1 नम्बरमा बस्छु। मलाई धेरै खुसी लागेको छ। बुढापाकाहरू त्यस्तै लामो बाटो मुक्तिनाथ जोमसोमसम्म जान धेरै कठिनाइ पर्थ्यो। अब अहिले हाम्रो यिनै भएको हुनाले हाम्रो बुढापाका आमा वृद्धहरूलाई सजिलो छ मुक्तिनाथ धाम 108 धारा स्नान गर्नुको लागि भन्ने मेरो भावना चाहना थियो। र यसै गरी सप्ताह लगाए र हाम्रो भाइले पनि भन्यो त्यही नै हो रिहर्सल। र त्यसै गरी हामीले चाहिँ नि अब आउने दिनहरूमा सबै दर्शक महानुभावहरूलाई यसै धारामा आइ नआउदिने होला भन्ने मेरो भावना छ। मुक्तिनाथ धाम निर्माणले यो क्षेत्र धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकसित हुँदै जाने अपेक्षा गरिएको छ। आज अक्टोबर 24 तारिक विश्व विकास सूचना दिवस विश्वभर विभिन्न कार्यक्रम गरी मनाइँदैछ। सन् 1972 मा संयुक्त राष्ट्र सङ्घको साधारण सभाले विश्व विकास सूचना दिवस स्थापना गरेको सम्झनामा हरेक वर्षको 24 अक्टोबरको दिनमा विश्वभरि विश्व विकास सूचना दिवस मनाउने गरिएको छ। विश्व विकासको समस्या र तिनीहरूलाई समाधान गर्न अन्तर्राष्ट्रिय सहयोगलाई बलियो बनाउने सङ्कल्प लिएको छ। सूचना र सञ्चार प्रविधिले विकासको चुनौतीहरू विशेष गरी विश्वव्यापीकरणको सन्दर्भमा नयाँ समाधान प्रदान गर्न सम्भव छ र आर्थिक वृद्धि, प्रतिस्पर्धा, सूचना र ज्ञानको पहुँच, गरिबी उन्मूलन र सामाजिक समावेशलाई प्रोत्साहन दिन सक्छ। राष्ट्रसङ्घको विधानसभाले सूचनाको प्रसार र गतिशीलताले खास गरी युवा मान्छेमा रहने विकासको समस्याहरूको बारेमा अधिक जागरुकताको नेतृत्व गर्ने बताएको छ। यसले विकासको लागि अन्तर्राष्ट्रिय सहयोगको क्षेत्रमा प्रयासको बढावा दिन्छ। विधानसभाले विकासको केन्द्रीय भूमिका बलियो बनाउन यस दिनलाई संयुक्त राष्ट्र दिवसको दिनमै मनाउँदै आएको हो। अहिलेको लागि पालो भएको छ छोटो विश्रामको। विश्रामपछि हामी फेरि पनि आउनेछौँ। हामी सँगै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार।
आज अक्टोबर महिनाको 24 तारिक संयुक्त राष्ट्र सङ्घ दिवस मनाइँदैछ। सन् 1945 अक्टोबर 24 तारिकमा संयुक्त राष्ट्र सङ्घको स्थापना भएको दिनको सम्झनामा प्रत्येक वर्ष अक्टोबर 24 तारिकमा राष्ट्रसङ्घ दिवस विशेष कार्यक्रमका साथ मनाइन्छ। विश्वमा शान्ति स्थापना, दिगो तथा सन्तुलित विकासका आयामलाई सबलीकरण गर्ने अनि साना ठुला सबै राष्ट्र राज्यको सार्वभौमिकता र पारस्परिक हितका आयामलाई प्रवर्धन गर्ने सवालमा संयुक्त राष्ट्र सङ्घको भूमिका रहिआएको छ। एक रिपोर्ट। प्रथम विश्वयुद्धको विभीषिकाबाट तहस नहस विश्वलाई शान्ति तथा विकासको बाटोमा अग्रसर गराउने ध्येयले राष्ट्रसङ्घको स्थापना भए पनि यसको असफलताले अझ विभत्सता र व्यापक धनजनको क्षति भएको थियो। दोस्रो विश्वयुद्धबाट भने धेरै कुरा थाहा भएको थियो। यसबाट पाठ सिकेका तत्कालीन राजनेताले विश्वमा शान्ति र सुरक्षाका लागि प्रभावकारी भूमिका खेल्न सक्ने, त्योभन्दा सशक्त अन्तर्राष्ट्रिय सङ्गठनको कल्पना गर्नु र त्यसको स्थापनाका लागि पहल गर्नु अस्वाभाविक थिएन। विश्वमा शान्ति स्थापना, दिगो तथा सन्तुलित विकासका आयामलाई सबलीकरण गर्ने अनि साना ठुला सबै राष्ट्र राज्यको सार्वभौमिकता र पारस्परिक हितका आयामलाई प्रवर्धन गर्ने सवालमा संयुक्त राष्ट्र सङ्घको भूमिका रहिआएको छ। 21औं शताब्दीका प्रमुख चुनौती जलवायु परिवर्तन तथा यसका वातावरणीय असर, सन्तुलित तथा दिगो विकास, मानवाधिकारको पूर्ण प्रत्याभूति, आतंकवाद निर्मूल, धनी र गरिब देशका जनता बीचका आर्थिक असमानतालाई कम गर्ने लगायतका मुद्दाको समाधानको दिशामा यो विश्व संस्थाले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। विश्वमा दिगो शान्ति, सदस्य राष्ट्र राज्यहरूको सार्वभौम अधिकार र राष्ट्रिय अखण्डता तथा न्यायपूर्ण दिगो विकासका लागि विगत लामो समयदेखि संयुक्त राष्ट्र सङ्घले महत्त्वपूर्ण नेतृत्वदायी र समन्वयकारी भूमिका खेल्ने प्रयासलाई जारी राख्दै आएको भए पनि अपेक्षाकृत उपलब्धि हासिल गर्न सकिएको छैन। विशेषतः अति विपन्न तथा शक्तिहीन राष्ट्रहरूको राष्ट्रिय स्वाधीनता तथा ती राष्ट्रमा बसोबास गर्ने लाखौँ जनताको गरिबी निवारणको प्रतिको प्रयास तथा न्यूनतम आधारभूत आवश्यकताको परिपूर्तिका सवाल र मानवाधिकारको संरक्षण प्रवर्धनका दिशामा राष्ट्रसङ्घले जुन महत्त्वपूर्ण सहजीकरणको भूमिका खेल्न सक्नुपर्ने भए पनि त्यसअनुसारको कार्य भने हुन सकेको छैन। यस्ता राष्ट्र र जनताका समग्र विकासका आयाम, रूपान्तरण, राजनीतिक तथा नागरिक अधिकारको प्रवर्धनका क्षेत्रमा संयुक्त राष्ट्र सङ्घ लगायत यसका विशिष्टीकृत संस्थाहरूले अझ प्रभावकारी तथा परिणाममुखी कार्य गर्नु आवश्यक छ। आजका दिनमा विभिन्न कार्यक्रमहरूको आयोजना गरेर संसारभरि संयुक्त राष्ट्र सङ्घको गठन, कार्य र ध्येयका बारेमा जानकारी गराइन्छ। हरेक वर्षको 20 देखि 26 अक्टोबरसम्म संयुक्त राष्ट्र सङ्घ सप्ताह मनाइनेमा अक्टोबर 24लाई विशेष चाख र उत्साहका साथमा संयुक्त राष्ट्र सङ्घ दिवसका रूपमा मनाइन्छ। पहिलो र दोस्रो विश्वयुद्धले थिलथिलो भइसकेको विश्व मानचित्र र युद्धका पीडामा विश्व शान्ति र सद्भाव कायम गर्ने मध्यस्थता गर्नका लागि पुरानो लिग अफ नेसन्सले भूमिका खेलेको थियो। दोस्रो विश्वयुद्धको विध्वंस र विनाशले अमेरिका, बेलायत, सोभियत युनियनलाई संयुक्त राष्ट्र घोषणा पत्रमा हस्ताक्षर गर्न जरुरी बनाएकोमा जर्मनी, इटाली, जापान र अन्य केही युद्धरत राष्ट्र बाहेक 26वटा राष्ट्रले सन् 1942 को जनवरी महिनामा संयुक्त राष्ट्र घोषणा पत्रमा हस्ताक्षर गरेका हुन्। सन् 1945 मा यसै घोषणापत्रमा थप रूपरेखा तयार गर्न सान फ्रान्सिस्को अमेरिकामा 50 भन्दा बढी देशका प्रतिनिधिहरूले अक्टोबर 24 का दिन भेला भएकामा अक्टोबर 24 लाई हरेक वर्ष संयुक्त राष्ट्र सङ्घ दिवसका रूपमा लिइन्छ। संयुक्त राष्ट्र घोषणापत्रलाई अमेरिका, बेलायत, चीन, फ्रान्स लगायत देशले पनि पुष्टि र सहमति जनाएका हुन्। संयुक्त राष्ट्र सङ्घले आफ्ना सदस्य राष्ट्रमा विश्व शान्ति तथा सद्भावको वकालत अनि आधारभूत मानव अधिकारको प्रत्याभूति प्रवर्धन गर्ने, सामाजिक र आर्थिक विकासको सहयोग गर्ने अनि संसारभरि कुनै अकाल, प्राकृतिक प्रकोप र हिंसा भएमा शान्तिको पुनर्स्थापना अनि पीडितलाई सहयोग गर्ने कार्य गर्दछ। यो एउटा अन्तर्राष्ट्रिय संस्था हो जसले सम्पूर्ण सदस्य राष्ट्रहरूबीच समन्वय र सहयोग कायम राख्दछ। दोस्रो विश्वयुद्धको समापन अघि यस्ता कार्यहरू लिग अफ नेसनले गर्ने गरेकोमा लिग अफ नेसनलाई प्रतिस्थापित गर्दै अझै भरपर्दो ढङ्गले विश्व समन्वय र शान्ति स्थापनाका लागि अनि
पहिला र दोस्रा विश्वयुद्ध जस्ता आततायी युद्धहरू पुनः हुन नदिनका लागि संयुक्त राष्ट्र सङ्घको स्थापना गरिएको हो। संयुक्त राष्ट्र सङ्घको अन्तर्गत विभिन्न लक्षित क्षेत्र र विषयमा कार्य गर्नका लागि विशिष्ट संस्थाहरू रहेका छन्, जस्तै खाद्यान्न र कृषिका लागि विश्व खाद्यान्न तथा कृषि संस्था, अन्तर्राष्ट्रिय आणविक ऊर्जा संस्था, बालबालिका र महिलाका लागि युनिसेफ आदि। र यी संस्थाका आफ्ना कार्यगत क्षेत्रमा कार्य सञ्चालनका आफ्नै तटस्थ र मानवीय आधारहरू हुन्छन्। नेपालको सन्दर्भमा सन् 1955 देखि नै अन्तर्राष्ट्रिय मञ्चमा नेपालको प्रतिनिधित्व तथा आफ्नो राष्ट्रिय स्वार्थ सम्वर्धन र प्रबन्धनका पक्षमा सङ्घमा प्रभावकारी भूमिका वहन गर्दै आइरहेको छ। नेपालको योगदान विशेष गरी शान्ति स्थापना कार्यमा उल्लेखनीय रहेको छ। अल्पविकसित तथा भूपरिवेष्टित राष्ट्रका पक्षमा सक्रिय तथा नेतृत्वदायी भूमिका वहन तथा सङ्घका विभिन्न मञ्चहरूमा नेपालको प्रतिष्ठा बढाउने कार्यमा नेपालको भूमिका अन्तर्राष्ट्रिय समुदायबाट प्रशंसनीय छ। यस क्रममा नेपालले महासभाको उपसभापति, आर्थिक तथा सामाजिक समितिको सदस्य, महासभा अन्तर्गतका विभिन्न समितिको सभाध्यक्ष, सन् 1969, 70 तथा 1988, 89 मा सुरक्षा परिषदको सदस्य तथा अन्य विभिन्न समिति तथा मञ्चमा प्रभावकारी रूपमा नेतृत्वदायी भूमिका वहन गर्दै आइरहेको छ। हाल नेपाल महासभाको उपाध्यक्ष र लगातार 3 वर्षदेखि जनरल कमिटीको सदस्य रहँदै आएको छ, जुन नेपालको सक्रिय भूमिका एवं त्यसप्रति अन्तर्राष्ट्रिय समुदायको पहिचानको द्योतक हो। यसर्थ संयुक्त राष्ट्र सङ्घको सफलतामा मात्र विश्वमा शान्ति, विकास, मानवाधिकारको संरक्षण र सम्वर्धन, राष्ट्रबीच मैत्रीपूर्ण सम्बन्ध, प्रगति, मानव समाज तथा सभ्यताको रक्षा र समृद्धि सम्भव छ। विश्वव्यापीकरण युगको समकालीन विश्वले सामना गरेका समस्याको समाधान तथा चुनौतीको सामना कुनै एक राष्ट्रको प्रयासमा मात्र सम्भव छैनन्, जसका लागि राष्ट्रहरूको सहकार्य अपरिहार्य छ र यसका लागि बहुपक्षीय कूटनीतिको केन्द्रका रूपमा संयुक्त राष्ट्र सङ्घ र यसको प्रभावकारी भूमिका रहेको छ। सुरुका 51 सदस्यबाट 193 राष्ट्रको बृहत परिवारका रूपमा बहुपक्षीय कूटनीतिको केन्द्र बन्न पुगेको सङ्गठनले खेल्नुपर्ने भूमिका बदलिँदो विश्व परिवेशसँगै बहुआयामिक, गहन, जटिल तथा चुनौतीपूर्ण बन्न पुगेको छ। शस्त्रीकरण, विभिन्न देश तथा क्षेत्रमा जारी जातीय द्वन्द्व तथा गृह युद्ध, शरणार्थी समस्याको बढ्दो चुनौती, धनी र गरिब राष्ट्रबीच तथा राष्ट्रभित्रै विद्यमान आर्थिक असमानता, गरिबी तथा भोकमरी, वातावरणीय विनाश, जलवायु परिवर्तन, विभेदपूर्ण अन्तर्राष्ट्रिय आर्थिक संयन्त्र लगायतका चुनौती खडा भएका छन्। राष्ट्रसङ्घको कार्यगत सफलता असफलताका पछाडि विश्वमञ्चमा प्रभावकारी तथा रणनीतिक महत्त्व राख्ने अमेरिका, रुस, बेलायत तथा चीन जस्ता देशहरूले सक्रियता तथा विश्व शान्ति र स्थायित्वका साझा सवालमा समान दृष्टिकोणको विकास तथा त्यसअनुसारको व्यवहार नदेखिनु विडम्बनापूर्ण छ। हाल विश्वका अति द्वन्द्वग्रस्त मुलुक सिरियाको सवाल, उत्तर कोरियाको आणविक हतियारको विकास तथा मिसाइल परीक्षणको निरन्तरता र उत्तर कोरियालाई हेर्ने अमेरिका तथा रुस र चीनको भारत, पाकिस्तान आदि देशका असमान दृष्टिकोण र बुझाइ अनि व्यवहार, इरानको आणविक कार्यक्रम, अफगानिस्तान, इराक तथा युक्रेन जस्ता राष्ट्रका समस्यालाई सम्बोधन गर्ने र दिगो शान्तिका विकल्पलाई सहजीकरणका यावत विषयमा यस्ता सामरिक महत्त्वका राष्ट्रको समान दृष्टिकोण बन्न नसक्नु विश्व शान्ति र स्थायित्वका लागि चुनौतीका रूपमा तिर्सिएको छ। यसका साथै राष्ट्रसङ्घको सफलता असफलताका आकसीका रूपमा पनि यिनै उदाहरण देखिएका छन्। जनकपुर धाममा 3 दिने दोस्रो हस्तकला मेला हुने भएको छ। नेपाल सरकार महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, महिला बाल बालिका युवा तथा खेलकुद मन्त्रालय, प्रदेश 2 र नेपाल हस्तकला महासङ्घको संयुक्त आयोजनामा प्रदेश स्तरीय दोस्रो महिला हस्तकला मेला तथा प्रदर्शनी गर्न लागेको आयोजक समितिले जनाएको छ। समितिले शुक्रबार पत्रकार सम्मेलन गरेर यस्तो जानकारी दिएको हो। आगामी कार्तिक 12 गतेदेखि 14 गतेसम्म जनकपुरको गोपाल धर्मशालामा हुने हस्तकला मेलामा हस्तकला तथा स्थानीय घरेलु उद्योगबाट उत्पादित वस्तु प्रदर्शनमा राखिने महासङ्घका उपाध्यक्ष रविन्द्र साकेले बताउनु भएको छ।
मेलामा 17 देखि 90 वटा हस्तकलाका स्टलहरू रहनेछन्। हस्तकला मेलामा प्रदेश नम्बर 2 का विभिन्न जिल्लाबाट महिला उद्यमीहरू सहभागी हुने आयोजकले जनाएको छ। 25,000 आगन्तुकले मेलाको अवलोकन गर्ने अनुमान गरिएको छ। स्थानीय स्तरमा हस्तकलाको बिक्री प्रवर्धन गर्ने तथा अन्तर्राष्ट्रिय बजारमा हस्तकला वस्तुको निकासी प्रवर्धन गर्न सम्मेलनले सघाउ पुग्ने विश्वास गरिएको छ। प्रदेश नम्बर 2 मा हस्तकला वस्तु लगायत स्थानीय उद्योगबाट उत्पादित सामानको बजार प्रवर्धन, स्थानीय कला तथा संस्कृतिको प्रचार प्रसार, नवोदित उद्यमीलाई वस्तु उत्पादनको बजारीकरणमा सहयोग गर्न, गरिब तथा विपन्न वर्गका महिला उद्यमी र तिनका परिवारलाई लघु घरेलु हस्तकला उद्योगप्रति आकर्षित गर्ने उद्देश्यले प्रदर्शनी गर्न लागि बताइएको छ। स्थानीय उत्पादन उपभोक्ता र क्रेतालाई एकै छाता मुनि भेला गराई स्थानीय हस्तकलाको बजार प्रवर्धन गर्ने, उद्यमी व्यवसायको सम्पर्क र सम्बन्ध विकास गर्न मेलाको उद्देश्य रहेको बताइएको छ। पत्रकार सम्मेलनमा नेपाल हस्तकला महासङ्घका कार्यकारिणी सदस्य एवं कार्यक्रमका संयोजक सविता सिंह महर्जन, धनुषा हस्तकला महासङ्घका अध्यक्ष सुरेश श्रेष्ठ लगायतको उपस्थिति रहेको थियो। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। ललितपुरको गोदावरी नगरपालिका 1 स्थित ढुङ्गे साङ्गोमा मुक्तिनाथ भगवानको मन्दिर निर्माण, मुक्तिनाथ धाम तथा 108 धारा निर्माणले यो क्षेत्र धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास हुने अपेक्षा। आज अक्टोबर 24 तारिक विश्व विकास सूचना दिवस। विश्वभर विभिन्न कार्यक्रम गरी मनाइँदै विश्व विकासको समस्या र तिनीहरूलाई समाधान गर्न अन्तर्राष्ट्रिय सहयोगलाई बलियो बनाउने सङ्कल्पका साथ यो दिवस मनाउने चलन। आज अक्टोबर महिनाको 24 तारिक सन् 1945 को अक्टोबर 24 तारिकमा संयुक्त राष्ट्रसङ्घको स्थापना भएको दिनको सम्झनामा प्रत्येक वर्ष राष्ट्रसङ्घ दिवस मनाउने चलन। विश्वमा शान्ति स्थापना, दिगो तथा सन्तुलित विकासका आयामलाई सबलीकरण गर्ने अनि साना ठुला सबै राष्ट्र राज्यको सार्वभौमिकता र पारस्परिक हितका आयामलाई प्रवर्धन गर्ने सवालमा संयुक्त राष्ट्र सङ्घको भूमिका। जनकपुर धाममा प्रदेश स्तरीय दोस्रो महिला हस्तकला मेला तथा प्रदर्शनी गरिँदै आगामी कार्तिक 12 गतेदेखि 14 गतेसम्म जनकपुरको गोपाल धर्मशालामा हुने हस्तकला मेलामा हस्तकला तथा स्थानीय घरेलु उद्योगबाट उत्पादित वस्तु प्रदर्शनमा राखिने महासङ्घको भनाई। अहिले भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।